नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक अस्थिरताको मौका छोपेर एमसीसी अनुमोदन गर्ने सरकारको षड्यन्त्र। संसदबाट अनुमोदन गर्नका लागि नेताहरूलाई प्रभाव पार्न एमसीसी उपाध्यक्षलाई ल्याउँदै। एमाले अध्यक्ष ओली 10 बुँदे सहमति विपरीतका गतिविधिमा कार्यान्वयनमा आशंका। माधव नेपालको साथ छाडेका नेताहरू तनावमा। गोङ्गबु बस पार्कको हस्तलिखित कागजी टिकट प्रणालीलाई विस्थापित गरी डिजिटल बनाइयो। बसको टिकट काट्न र अग्रिम बुकिङ गर्न यात्रुलाई सहज। काठमाडौँमा चोकमा फोहोरको पहाड। वातावरण र स्वास्थ्य जोडिएको फोहोर व्यवस्थापनप्रति लापरवाही। बिजुली र जैविक मल निकाल्ने योजना अलपत्र। दाङको यातायात कार्यालयमा 3 वर्ष पहिले गाडीको प्रदूषण जाँच गर्न ल्याएको मेसिन प्रयोगविहीन। कमिसनको चक्करमा किनिएका मेसिनहरू अहिलेसम्म पनि दराजमै। पञ्चशीर उपत्यकाका 4 जिल्ला कब्जा गरिएको तालिबान विद्रोहीहरूको दाबी। प्रतिकार गरेको पक्षद्वारा भने पञ्चशीर आफूहरूकै नियन्त्रणमा रहेको भनाइ। र भारत विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल 2-1 गोल अन्तरले पराजित। तेस्रो पटक भारतलाई जित्ने नेपालको सपना अधुरै। अब समाचार विस्तारमा। राष्ट्रलाई नै घात पुर्याउन सक्ने गम्भीर प्रकृतिका विवादास्पद विषय समेटिएको एमसीसी सम्झौताबारे देशभर विरोध भइरहेको बेला सरकारले संसदबाट एमसीसी पास गराउने षड्यन्त्र गरिरहेको आशंका छ। एमसीसीलाई संसदबाट पारित गराउन अमेरिकाले दबाव दिइरहेको बेला एमसीसीको उपाध्यक्षको समेत भ्रमण तय भएको छ। उता सरकारले यही भदौ 23 गते संसद अधिवेशन आह्वान गरेको छ। यसलाई संयोग मात्रै नभई एमसीसी पास गर्ने षड्यन्त्रको रूपमा आम नागरिकले बुझेका छन्। नेपालको चीन र भारतसँग भौगोलिक सम्बन्ध छ भने अमेरिकासँग रणनीतिक सम्बन्ध छ। त्यसैले विश्वकै शक्तिशाली मानिने यी 3 राष्ट्रहरूको नेपालसँग आफ्नै चासो छ, जुन स्वाभाविक पनि हो। तर हामीले चनाखो हुनुपर्ने कुरा के छ भने कुन देशले हामीलाई चुनौतीतर्फ धकेल्दैछ भन्नेमा कुनै पनि हालतमा हामी अरूको स्वार्थ पूरा गर्ने अवस्थामा धकेलिनु हुँदैन। हरेक मुलुकसँग सहकार्य हुनुपर्छ, हरेक मुलुकबाट साथ सहयोग पनि लिनुपर्छ। तर देशको भविष्य नै अप्ठ्यारोमा पर्ने गरी ल्याइने सहयोग जनतालाई मान्य हुन सक्दैन। हाम्रो देशको स्वतन्त्र हैसियत बरकरार रहनुपर्छ। विदेशीसँग सहयोग ल्याउँदा राख्नुपर्ने यो पहिलो शर्त हो। छिमेकीसँग सन्तुलित सम्बन्ध राख्न सक्नुपर्छ, उनीहरूबाट लाभ लिने, तर देश र जनतालाई अप्ठ्यारोमा पारेर होइन। टोल टोलमा एमसीसी भित्र्याउनु हुँदैन भनेर विरोध भइरहेको बेला हचुवाको भरमा एमसीसी भित्र्याउन सरकारले हतार गरे भोलिको पुस्ताले ठूलो मूल्य चुकाउनु पर्नेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर पूर्ववर्ती सरकारले नेपालको नक्सा जारी गरे सँगै भारत नेपालसँग चिढिएको छ। त्यसैले अहिले अनुमति बिना दार्चुलाको सदरमुकाममा नै हेलिकप्टरबाट उसले फन्को लगाइरहेको छ। दुर्भाग्य त के छ भने यसबारे हाम्रो सरकार मुख खोल्न सक्दैन। नेपाली सेना र सीमा सुरक्षार्थ खटिएको एपीएफ पनि बोलेको छैन। नेपालले चुच्चे नक्सा जारी गरेदेखि नै भारत चिढिएको छ। उसका हेलिकप्टरहरूले दार्चुलामा लगाइरहेको फन्को त्यसको उदाहरण हो। हिजो वैदेशिक हस्तक्षेप भयो भनेर सडक कब्जा गर्दै भाषण गर्ने तत्कालीन दलहरू अहिले सरकारमा छन्। देशको सीमा रक्षा गर्ने कुरा दयनीय अवस्थामा पुग्दा समेत ती दलका शीर्ष नेताहरू किन मौन बसेका छन्? खास गरी महाकाली नदीमा भारतीय सीमा सुरक्षा बलले तुइन चुडालेर जयसिंह धामीको ज्यान लिएको बेला पीडित परिवारले न्याय मागिरहेका छन्। यस्तो अमानवीय व्यवहार गर्ने भारत सरकारलाई नेपाल सरकारले औपचारिक रूपमा पत्राचार समेत गर्न नसकेको देख्दा नेपाली जनताको आक्रोश झन बढेको छ। त्यसमाथि चौतर्फी रूपमा विवादित बनेको एमसीसी भित्र्याउन प्रधानमन्त्री शेरबहादुर देउबाले खुट्टा उचालेर बस्दा जनआक्रोश थेगी नसक्नु अवस्थामा छ। हाम्रो संविधान भन्दा पनि माथि राखेर सम्झौता गरिएको एमसीसी आए समस्या नै समस्या आउन सक्छन् भन्नेमा जनता सचेत छन्, तर सरकार सोच्न सक्ने अवस्थामा छैन। यो नै विडम्बनाको विषय हो। नेपालको भूमिमाथि अमेरिकी कम्पनीको स्वामित्व रहने कुरा
आफैमा आपत्तिजनक विषय छ। जनताको आक्रोशका बावजुद सरकारले संसदबाट एमसीसी अनुमोदन गरे जनताले ट्रान्समिसन लाइन बनाउँदा अवरोध पुर्याउन सक्छन्, किनकि सरकार होस् वा एमसीसी प्रोजेक्ट काम त जनतासँगै गाउँघरमा गर्नुपर्नेछ। अर्कोतर्फ हठात संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको सरकारले भदौ 23 गते बुधबार संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेको छ। देउबा नेतृत्वको सरकार र सिङ्गो काङ्ग्रेसले नै एमसीसीको गुणगान गाइरहेको बेला एमसीसीकी केन्द्रीय उपाध्यक्ष फतेमा पनि नेपाल आउँदैछिन्। उनी नेपाल आउने समयमै बन्द अवस्थामा रहेको संसद सुचारू गराउनु भनेको जनताको सवालमा केन्द्रित हुनुभन्दा पनि संसद एमसीसीका लागि प्रयोग हुने देखिएको छ। त्यसैले लोकतन्त्रमा सबैभन्दा माथि रहेको सर्वोच्च निकाय संसद एमसीसी जस्ता विवादित प्रोजेक्टका लागि गलत ढङ्गले प्रयोग हुने त होइन भन्ने आशंका पनि बढ्दै गएको छ। नेपाल अहिले साँच्चै चौतर्फी रूपमा वैदेशिक हस्तक्षेपको दलदलमा फस्दै गएको छ। यस्तो जटिल समयमा मुलुकमा रहेका सबै राजनीतिक दल र तिनका नेताहरूले गम्भीर भएर राष्ट्रका लागि सोच्ने बेला भएको छ। सत्तामा टिक्न र 2-4 पैसाको प्रलोभनमा परेर नेताहरूले जनतालाई धोका दिन मिल्दैन। यदि जनताको इच्छा विपरीत सरकारले कुनै अनुदान वा लाभ लिन्छ भने त्यो सरासर धोका हो। हाम्रा आन्तरिक कमी कमजोरी होलान्, त्यसको समाधान खोजिएला, तर एकपटक विदेशी स्वार्थको पन्जामा नेपाल फस्यो भने त्यसको समाधान होला वा नहोला भन्न सकिन्न। त्यसैले वैदेशिक हस्तक्षेपलाई निम्तो दिने सहयोग एमसीसी नल्याउँदा केही बिग्रिदैन भन्ने पक्षमा ठूलो जनमत छ। सरकार यसबारे गम्भीर हुन जरुरी छ। यो परियोजनाले भविष्यमा निम्त्याउने विनाश विकास भन्दा पनि धेरै घातक हुन सक्छ। नेताहरूले सत्तामा रहन वा सत्तामा टिक्नका लागि कुनै पनि राष्ट्रलाई घात हुने प्रकारका सम्झौता गर्न मिल्दैन। त्यसमाथि अहिले सत्तामा रहेका र सत्ता नजिक रहेका नेताहरूको मौनता देख्दा एमसीसी भित्र्याउन खोजेको र एमसीसी पास गराउन खोजेको विषयमा दुईमत रहन सक्दैन। यसतर्फ सबैले सचेत हुन जरुरी छ। नेपालको स्वतन्त्रता र सार्वभौम सत्ता भन्दा ठूलो कुरा नेपालीका लागि केही हुन सक्दैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमाले विभाजनपछि एमालेको नवौं महाधिवेशनबाट निर्वाचित 7 पदाधिकारी सहित 10 जना स्थायी कमिटी सदस्यहरू 10 बुँदे सहमति गरी माधव नेपाल छोडेर एमालेमै बसेका छन्। पार्टी एकताको आधार 10 बुँदे सहमति अनुमोदन गर्दै भदौ 8 गते बसेको स्थायी कमिटी र 10 गते बसेको केन्द्रीय कमिटीले 10 बुँदे कार्यान्वयन गर्नका लागि कार्यदल समेत बनायो। तर त्यो सहमति विपरीतका गतिविधिमा अध्यक्ष ओली र उनी निकट नेताहरू लागिरहेका छन्, जसले गर्दा एमालेमा रहेका माधव नेपाल पक्षका नेताहरू र संस्थापन पक्षबीच दूरी बढाएको छ। माधव नेपाल एमालेमै रहँदा उहाँको पक्षमा रहेका 9 जना स्थायी कमिटी सदस्यहरू 10 बुँदे सहमति गरी एमालेमै रहे। एमालेमा संस्थापन पक्षले 28 फागुन 2077 यता एकलौटी रूपमा बनाएको पार्टी संरचना र निर्णय अनुसार अगाडि बढेकोमा उनीहरू असन्तुष्ट थिए। तर 10 बुँदे कार्यान्वयन भएपछि यी सबै समस्या हल हुने विश्वास लिएर एमालेमै रहेका तेस्रो धारका नेताहरू अहिले पनि असन्तुष्ट छन्। कारण हो पार्टी अध्यक्षको फेरि पनि उस्तै रवैया। केही दिन अघि एमाले निकट पेशागत तथा प्रगतिशील कानुन व्यवसायी संगठन नेपाल PPL को भेला गरियो, जसमा उपस्थित हुने भनिएका अध्यक्ष ओली अनुपस्थित रहेर नेता सुभाष नेमुवाङलाई पठाइयो। जुन भेला रोक्न माधव कुमार नेपाललाई छाडेका नेता तथा PPL का इन्चार्ज रघुजी पन्तले माग गरेका थिए। त्यसैगरी केही दिन अघि पार्टी निकट इन्जिनियरहरूको संगठन पेपिनमा पनि नामको विवाद देखिएको थियो। एमालेमा पार्टी विवाद समाधान नगरी संस्थापन पक्षले एकलौटी पेलिरहेको छ। यद्यपि 10 बुँदेको कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको नेताहरू बताउँछन्। यदि भनेर किन शङ्का गर्ने? यो कार्यान्वयन हुनु पर्यो, पार्टीलाई बलियो बनाउनु पर्यो, देश जोगाउनु पर्यो। अहिले सकारात्मक रूपमा सोचौँ। अब काल्पनिक कुरा नगरेर पहिले त्यसलाई व्यवहारमै हेरौँ न। सहमत त भइ नै सक्यो, अब कार्यान्वयन प्रभावकारी हुनु पर्यो र त्यो दिशामा कतिपय प्रदेशमा काम पनि आरम्भ भएको छ, त्यो प्रभावकारी रूपमा हुनु पर्यो भन्नेमा त हाम्रो पनि जोड छ। भारतको विषयलाई लिएर पार्टीको पछिल्लो आधिकारिक विज्ञप्ति प्रदीप गेवालीले जारी गरेपछि जेठ 2 अघिका प्रवक्ता योगेश भट्टराईको साबिकको जिम्मेवारी किन लागू भएन भन्ने टिप्पणी समेत हुन थालेको छ। पार्टी विभाजनपछि एमालेमै रहने नेताहरूले साबिककै जिम्मेवारी पाउनका लागि विगतमा नेकपा एमालेलाई पुर्याएको क्षतिको बारेमा आत्मआलोचना गर्नुपर्ने एमाले नेता नारद मुनि राणा बताउनुहुन्छ। अब यसको अलिक अर्को बैठकमा यो मन्थन गर्छौँ हामी। त्यसमा आलोचना, आत्मआलोचना, गल्ती कमजोरी सबैले स्वीकार गरेर
साबिककै जिम्मेवारीमा फर्किने हो भने विगतमा हामीले नेकपा एमाले पुर्याएको क्षति कमजोरी ती सबै विषयमा अलिअलि गिल्टी त फिल गर्नु पर्यो नि त। सरकार हालियो, व्हिप उल्लङ्घन गरियो, निर्णय मानिएन, अर्को पार्टीलाई भोट हालियो, ती नेताहरूले कमजोरी महसुस गरेपछि त साबिकको जिम्मेवारी पाइहालिन्छ। 10 मुदे कार्यान्वयनको आशाका साथ एमालेमै रहन सहमत भएका नेताहरू पार्टीको सिद्धान्त भन्दा पनि सत्ता र स्वार्थ सिद्धका लागि एमालेमा रहेको र भोलिका दिनमा पनि फाइदा अनुरूप आफ्नो रङ बदल्न सक्ने विश्लेषण हुन थालेको छ। ती सबै मन्त्रीको लोभको लागि अब आज जहाँसुकै तिनीहरू हुन्न, भोलि कसैले मन्त्री दिन्छ भने तिनीहरू त्यहीँ दौडेर जान्छन्। त्यस कारणले तिनीहरूले के गरे के गरेनन् भनेपछि पहिला माधव नेपालले के दिन्छु भनेर तिनीहरूलाई आफूतिर ताने, अब अहिले ओलीले के दिन्छु भनेर तिनीहरूलाई फेरि आफूतिर ताने, के दिन्छु भनेकोमा के दिएनन् आदि इत्यादिकै खेल हो। यो खाना र पद र लुटको खेल हो। विभाजनपछि सबै समस्याको हल भए जस्तो देखिए पनि तेस्रो धारमा रहेका नेताहरूले केही खटपट र असन्तुष्टि देखाउन थालेको पाइएको छ। माधव नेपाल छाडेर एमालेमै रहेका नेताहरूको राजनीतिक भविष्य के होला र नेकपा एमालेको आगामी दिशा कस्तो होला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। काठमाडौँको गङ्गोबु स्थित नयाँ बस पार्कलाई आधुनिक सूचना प्रविधि मैत्री बनाइएको छ। यसअघिको हस्तलिखित कागजी टिकट वितरण व्यवस्थालाई विस्थापित गरी डिजिटल प्रविधिमा रूपान्तरण गरिएको हो। यो सेवाको प्रारम्भसँगै यात्रुले बसको टिकट काट्न वा अग्रिम बुकिङ गर्न सहज बनेको छ। काठमाडौँको गङ्गोबु स्थित नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न र प्रविधि मैत्री बनाउने उद्देश्य अनुरूप गत साउनबाट टिकट काउन्टरलाई कम्प्युटर प्रणालीमा रूपान्तरण गरिएको छ। नयाँ बस पार्कभित्र रहेका 32वटा टिकट काउन्टरमा कम्प्युटरबाट टिकट वितरण र बुकिङ गर्न सुरु गरिएको हो। यो सेवाको प्रारम्भसँगै यात्रुले बसको टिकट काट्न वा अग्रिम बुकिङ गर्न केही सहज भएको छ। सेवा सुचारू भएसँगै कोरोना संक्रमणको समय यात्रुले अनलाइनबाट टिकट खरिद तथा बुकिङ र टिकट रकम भाडा तिर्न सक्नेछन्। त्यस्तै कति नम्बरको बस कति बजे र कुन गन्तव्यका लागि प्रस्थान गर्दैछ भन्ने कुरा सजिलै थाहा पाउन सकिनेछ। हाम्रो 31वटा काउन्टरबाट सबै डिजिटलाइजेसन गरिसकेपछि 31 काउन्टरबाट लगभग 65वटा कम्पनीको बस टिकटहरू हामी त्यहाँबाट वितरण गरिरहेका छौँ। अहिले कम्प्युटराइज हो, हाते टिकट पूर्ण रूपमा बन्देज गरेको छौँ र कम्प्युटराइज टिकट मात्र एलाउ गरेको छ अहिलेसम्म। अब यसमा चाहिँ पब्लिकले कसरी बेनिफिट लिन सक्छन् भन्दाखेरि कमसेकम कम्प्युटराइज भइसकेपछि भाडा दरमा ठगिएनन् उनीहरू, किन त्यो प्रिन्ट भएर आएको हुन्छ। त्यो 57 मिटर नेपाल सरकारको रेट अनुसारको डिलक्स एसी नर्मल त्यो हुन्छ। अर्को उहाँहरूले कुन ठाउँ जाने गन्तव्य मजाले चिन्न सक्नुहुन्छ र उहाँले जान चाहेको सिटहरू उहाँहरूले कम्प्युटरमा हेरेर अगाडि हेरेर सिट कुन खाली छ त्यो हेरेर अगाडि बढ्न सक्नुहुन्छ। 40 वर्षका लागि बस पार्क सञ्चालनको जिम्मा पाएको लोत्सेले बस पार्कलाई थप प्रविधि मैत्री सुविधा सम्पन्न बनाउने कामलाई तीव्रता दिएको छ। टिकट काउन्टरमा बस्ने कर्मचारीका लागि पोसाक र परिचय पत्र अनिवार्य गरिएको छ भने बस पार्क क्षेत्रमा अनावश्यक व्यक्तिको प्रवेशमा रोक लगाउनुका साथै धूम्रपान, मदिरापान, गुटखा आदिको बिक्री वितरण निषेध गरिएको छ, जसले गर्दा बस पार्कमा हुने अवांछित गतिविधिका साथै यात्रु ठगिने क्रम कम हुने विश्वास लिएको यात्रुहरूको भनाइ छ। फरक अहिले चाहिँ अब त्यति भिडभाड पनि छैन। अहिले चाहिँ अब हामीहरूले सिधै आउँदा अब काउन्टरमा आउनुपर्छ, नै त पहिला चाहिँ बाटैमा लुच्थे क्या, यता हो भनेर यताउति लग्थ्यो हामीहरूलाई। अहिले चाहिँ त्यो छैन, अलिक कम भिडभाड चाहिँ छ। पहिला चाहिँ हातले लेख्थे, अहिले चाहिँ कम्प्युटरकोबाट छापेर अटोमेटिक छापेर दिनुहुन्छ। त्यही तपाईँहरूलाई लाइन लगाएर मान्छेले यता तान्ने उता तान्ने गरेको थियो। अहिले त काउन्टरमा गएर आफूले आफ्नो मर्जीसित टिकट लिन पाइयो भेराइटी सुविधा अहिले अनुभव गरिरहेको छु मैले। अहिले यसमा लाइनमा खडा हुन परेन, तपाईँलाई टिकटमा लेख्न परेन, कम्प्युटर डाइरेक्ट आयो, टाइम वेस्ट भएन, टाइम बच्यो, ठगिने कुरै आएन। यसमा त त्यही सुविधा जस्तो। अहिले दक्षिण एसियाकै नमुना अन्तर्राष्ट्रिय बस पार्कका रूपमा विकास गर्ने रणनीति अनुरूप बस पार्क निर्माण कार्य जारी छ। नयाँ बस पार्कबाट सञ्चालन गरिएको सूचना प्रविधि युक्त टिकट बुकिङले केही सहजता त भएको छ नै, यस कोभिड महामारीका समयमा हुने भिडका कारण बढ्ने जोखिमको पनि न्यूनीकरण हुने देखिएको छ।
क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, गङ्गपो। महानगरले ल्याएको नारा फोहोरबाट मोहर नारामै सीमित रहेको पाइन्छ। फोहोरबाट बिजुली र जैविक मल उत्पादन गर्ने परियोजना ठप्प अवस्थामा छ। अहिले यो परियोजना सञ्चालन अवस्थामा भएको भए काठमाडौँ उपत्यकाबाट निष्कासित हुने कुहिने फोहोरको सदुपयोग हुनुका साथै त्यसबाट बिजुली र जैविक मल पनि उत्पादन हुन्थ्यो। तर यो परियोजना एकादेशको कथा चाहिँ भएको छ। काठमाडौँमा फोहोर सङ्कलन नहुँदा आम जनता फोहोरको दुर्गन्ध सहन बाध्य छन्। अर्कोतर्फ करोडौँको लगानी लगाएर ल्याएको फोहोरबाट बिजुली र जैविक मल उत्पादन गर्ने परियोजना ठप्प अवस्थामा छ। यो परियोजना एकादेशको कथा चाहिँ भएको छ। त्यस्तै महानगरले आम नागरिकलाई फोहोर व्यवस्थापनप्रति सचेत गराउन उक्त विषय सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने जरुरी देखिन्छ। घरभित्र एउटा घरबाट निस्कने फोहोर त्यसपछि टोलबाट निस्कने फोहोर हुँदै त्यहाँ चाहिँ बढ्ने हो। एउटा घरबाट अथवा एउटा व्यवसायीले आफ्नो व्यवसायबाट निस्कने फोहोरलाई सकभर आफैले चाहिँ त्यसलाई क्याटेगोराइज गरेर सड्ने फोहोर नसड्ने फोहोर बिक्री हुन सक्ने चिजहरू त्यसरी नै वर्गीकरण गरेर त्यसलाई व्यवस्थापन गरे भने त्यसबाट केही रकम आम्दानी, थोरै रकम आम्दानी पनि हुन्छ र यो नगरपालिकालाई वेस्ट म्यानेजमेन्ट गर्न पनि सजिलो हुन्थ्यो जस्तो लाग्छ। कुहिने फोहोरबाट आफ्नै घरमा जैविक मल बनाउने र आफै फोहोरको व्यवस्थापनप्रति सजग हुनुपर्ने सरोकारवालाहरू बताउँछन्। पनि स्थानीय जनतालाई भेला गरेर तालिम कम्तीमा दिनुस् न जनतालाई, यो कसरी गर्ने त हैन। जस्तो तपाईको फोहोरबाट चाहिँ गणेउलाको मल बनाउने हो कि फोहोरलाई एक ठाउँमा व्यवस्थित गरेर त्यसलाई चाहिँ केही गर्नुपर्ने हो कि त्यो सम्बन्धी तालिम जनतालाई दिनुस्। जनताले त्यो तालिम पाइसकेपछि र फोहोरलाई उपयोगमा ल्याउने काम पनि हुन्छ, त्यसबाट आर्थिक रूपमा फाइदा पनि लिन सक्ला अथवा करेसाबारीमा त्यसलाई व्यवस्थापन गर्न पनि सक्ला र नकुहिने फोहोर प्लास्टिक इत्यादिका कुराहरू नकुहिने फोहोरहरूलाई व्यवस्थापन गरेर गाडीमा पठाउने काम पनि गर्ला। प्राविधिक समस्या भएर यो परियोजना अहिले बन्द अवस्थामा रहेको र 1.5 महिनाभित्रै सञ्चालनमा ल्याउने योजना रहेको वातावरण व्यवस्थापन कार्यालयका प्रमुखको भनाइरहेको छ। स्याम्पलिङ हो, विद्यार्थीहरूको लागि अध्ययन र पठन पाठनको लागि यो वेस्ट इनर्जी बिन हो यो, र तपाईँको यसबाट ग्यास फर्मेसन हुन्छ प्लस इनर्जी पनि फर्मेसन भएर त्यसमा बिजुली बत्ती जलाउन सकिन्छ र जलेको पनि थियो। र बाइ द वे टेक्निकल्ली अस्ति त्यहाँ तपाईँको सर्ट भएर त्यो बिग्रेर बसेको स्थिति छ। त्यसलाई हामीले फेरि सञ्चालन गर्नको लागि र त्यसको कस्ट इस्टिमेट गरेर सुचारू गर्ने योजना रहेको छ। 14 वार्डको तपाईँको बराबरको तपाईँको बत्तीहरू बाल्न सकिन्छ। त्यसले गर्दाखेरि त्यो लाइट पुग्छ र ग्यास फर्मेसन हुन्छ। त्यसलाई पनि अब सेल गर्ने हिसाबले हामीले सोच गरेका छौँ। अहिले टेम्पोहरू छन् जति पनि, ती टेम्पोहरूमा अब ग्यासको टेम्पोहरूलाई पनि अब ग्यास भरेर र घडियासी किचनमा पनि प्रयोग गर्न सकिने भएको हुनाले त्यो हिसाबको पनि एउटा योजना रहेको छ। त्यसरी नै जाने हाम्रो लक्ष्य रहेको छ। होइन यो 1.5 महिनामै पनि लाग्दैन हामीले यसलाई सञ्चालन गर्नलाई। त्यस्तै स्रोतबाटै फोहोरको व्यवस्थापन गर्नुपर्ने र यस वर्ष काठमाडौँ महानगरपालिकाले नयाँ प्रविधि ल्याएर फोहोर व्यवस्थापन गर्ने योजना रहेको पनि बताउनुभयो। स्रोतमा नै यसको व्यवस्थापन गर्ने र स्रोतमा नै वर्गीकरण गरिएन भने, रिड्युस रिसाइकल रियुज गरिएन भने यसको इम्प्याक्ट जुन अहिले सिड्युलमा परेको छ त्यही हालत भोलि हामी बन्चरे डाँडा गइयो भने पनि यस्तै स्थिति हुन्छ। त्यसले सचेत भएर लाग्नुपर्छ र काठमाडौँ महानगरपालिकाले यस वर्ष नयाँ टेक्नोलोजी प्रवेश गराउन लागि होइन, कम्पोस्ट प्लान्टको कुरा भयो, तपाईँको वेस्ट इनर्जीको कुरा भयो र समग्र रूपमा अब फोहोरलाई अब कम्प्याक्ट गर्ने हिसाबले हामीले हस्पिटलको फोहोर पनि व्यवस्थापन गर्ने हिसाबले अब अगाडि बढेको छ। जहाँसम्म लाग्छ अब भोलिका दिनबाट यस्तो किसिमको समस्या झेल्नु पर्दैन भन्ने हिसाबले हामीले त्यही अनुसारको योजना बनाएको छौँ। फोहोर व्यवस्थापनप्रति सम्बन्धित निकाय र आम नागरिक दुवै पक्ष उत्तिकै जिम्मेवार हुन आवश्यक देखिन्छ। आम सर्वसाधारण आफ्नो तर्फबाट सचेत भइदिए महानगरलाई पनि फोहोर सङ्कलन र व्यवस्थापनमा मद्दत पुग्ने थियो। माउन्टेन टेलिभिजन एचडी का लागि खुशबु दासको रिपोर्ट। हामीसँग माउन्टेन टेलिभिजनमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रतिनिधि सभाका सांसदहरूले चिकित्सा शिक्षामा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि छुट्याइएको छात्रवृत्ति दुरुपयोग नहुन नदिन सरकारसँग माग गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सांसदहरू मानबहादुर विश्वकर्मा, अञ्जना बिसङ्खे, विद्या भट्टराई लगायतका सांसदहरूले चिकित्सा शिक्षा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि व्यवस्था गरिएको छात्रवृत्तिमा दुरुपयोग हुने गरी नियमावली बनाउने काम नगर्न सरकारलाई सचेत समेत गराउनु भएको हो। एउटा फ्रेमवर्क चाहिँ हामीसँग हुन जरुरी छ। हामी आज पनि परीक्षा भन्ने कुरालाई कडा हुने अनि एकदम कडा भयो भने मात्रै त्यो चाहिँ परीक्षा हुने, सरल हिसाबले जनताको भाषामा बुझ्ने प्रश्नहरू, विद्यार्थीले बुझ्ने प्रश्नहरू गर्ने कुरालाई चाहिँ त्यो चाहिँ एकदम कमजोर ठान्ने जुन हाम्रो मानसिकता छ यसलाई बदल्नुपर्छ। आज पनि मेडिसिन पढ्ने भनेको चाहिँ एकदमै कडा ढङ्गले पढ्नुपर्ने, त्यो अत्यन्त गाह्रो, त्यो थोरै मान्छेले मात्रै गर्न सक्छन् भन्ने जुन हाम्रो एउटा सोच छ, यो सोच नबदलिकन हामीले सबैका लागि यो मेडिकल शिक्षा पुर्याउन सक्छौँ जस्तो मलाई लाग्दैन। कांग्रेसका सांसद मानबहादुर विश्वकर्माले गरिब र जेहेन्दार वर्गका लागि छुट्याइएको छात्रवृत्तिमा चलखेल गर्ने काम हुन नदिन सरकारलाई सचेत गराउनु भयो। यो शिक्षा नियमावलीमा चाहिँ समूहलाई चाहिँ राखेको छ नियमावलीमा, जस्तै महिला, दलित, आदिवासी, जनजाति, खस जाति, पिछडिएको क्षेत्र आदि आदि भनेको छ। पहिलो कुरा के आयो त भन्दामा जेहेन्दारलाई दियो, अर्को चाहिँ के छ त भन्दामा गरिबलाई फोकस गर्यो भने, तेस्रो चाहिँ गएर सगोलमा सबैलाई चाहिँ यो दिँदाहरूमा चाहिँ समाजलाई जुन तरिकाबाट हामीले डोराउन पर्ने हो, समाजलाई कुन तरिकाबाट माथि लग्न पर्ने हो त्यो हुन सक्दैन भनेर र समूहमा विभाजन गरेर दिएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना बिसङ्खेले सरकारी विद्यालयबाट आएका विद्यार्थीहरूलाई मेडिकल शिक्षा अध्ययनका लागि विशेष आरक्षणको व्यवस्था हुने गरी ऐन बनाउन सरकारको ध्यानाकर्षण गराउनु भयो। सरकारी स्कुलमा पढ्नेलाई 50 ल्याए पनि हामी दिन्छौँ भन्यौँ, त्यसो भने के MBBS को क्वालिटी घट्छ त? मेरो क्वेसन घट्दैन। किन घट्दैन भने सरकारी स्कुलबाट पढेर आएका क्षमतावान मान्छेहरूले पनि 50 ल्याउँदाखेरि पनि त्यो 80 ल्याउने भन्दा क्षमतावान छन् भन्छु म। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले मेडिकल शिक्षा अध्ययनका लागि लक्षित समुदायका लागि छुट्याइएको छात्रवृत्ति दुरुपयोग हुन नदिन आफूहरू सचेत रहेको बताउनु भयो। हाम्रो इन्डिकेटरको आधार नै ऊ बाध्य भएर सरकारीमा पढेको भनी बुझाइको साथ हामीले त्यो हेर्दाखेरि त्यसलाई वर्गीकरण गर्न उपयुक्त नै लाग्छ। म त्यसरी नै आओस् हाम्रो तर्फबाट आयोगबाट गर्नुपर्ने कुरा प्रशासनिक अथवा त्यो खालको जुन एजेन्डाहरू लानुपर्ने कुराहरूमा आयोगको कार्यकारीको उपाध्यक्षको कार्यकारीको अध्यक्ष तथा आयोगको उपाध्यक्ष हिसाबले यसमा चाहिँ म आफू यसबाट गर्न सक्ने र हाम्रो संस्थाले गर्न सक्ने कुरामा कुनै कमी रहँदैन। यो कुराहरू मान्यज्यूलाई म आश्वस्त गराउन चाहन्छु। उपाध्यक्ष गिरीले चिकित्सा अध्ययन संस्थान अन्तर्गतका परीक्षाहरू सञ्चालनमा ढिलाइ नहुने गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। केही समय मत्थर रहेको सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आन्दोलन पुनः चर्किएको छ। आन्दोलनरत पक्षले पहिलेको भन्दा सशक्त रूपमा कार्यक्रम अगाडि बढाउँदै आन्दोलन पुनः चर्काएका हुन्। प्रतिष्ठानका सबै चिकित्सक काम छाडेर आन्दोलनमा उत्रिएपछि स्वास्थ्य सेवा प्रभावित भएको छ। सरकारले प्रतिष्ठानका चिकित्सक र कर्मचारीहरूका जायज मागलाई पूरा गर्न अटेर गरेका कारण बाध्य भएर काम बहिष्कार गर्नु परेको आन्दोलनकारीहरूले बताएका छन्। चिकित्सकको आन्दोलनका कारण मेडिसिन, सर्जरी, हाड जोड्ने, प्रसुति, नाक कान घाँटी, मानसिक रोगका सयौं बिरामीहरू बिना उपचार फर्किरहेका छन्। म आफैले प्रोफेसर घोषणा गरेको छु भनेर कागज बुझाउनु पर्छ। अब यति गर्दा पनि राज्यले कारबाही गर्न सक्दैन भने चाहिँ योभन्दा निरीह राज्य अब यो कुन तन्त्र हो भनेर हामीले सोध्नुपर्ने। यो जनताको तन्त्र हो कि हुने खानेहरूको तन्त्र हो कि कस्तो तन्त्र हो भनेर सोध्नुपर्ने बेला। संयुक्त सङ्घर्ष समिति उच्च स्तरीय छानबिन कार्यदलको प्रतिवेदन र मन्त्रालयले गरेको 6 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै संयुक्त सङ्घर्ष समितिले आन्दोलन कडा बनाउँदै आइतबारदेखि इमर्जेन्सी र कोभिड अस्पतालको सेवा बाहेक अन्य सबै सेवा बहिष्कार गरेका हुन्। अनियमितता र बेथती
बढेको भन्दै उनीहरूले पदाधिकारीहरूको राजीनामा र छानबिन गरेर दोषीलाई कारबाही गर्न माग गर्दै आएका छन्। 2 महिनामा धेरै नै पेट्रोलको बचत भएको छ। एकचोटि हजुरहरूले गएर हेर्नुभयो भने त्यो पेट्रोलमा शुद्ध कसरी चाहिँ भ्रष्टाचार हुन्छ भने थाहा हुन्छ। किनभने एकै महिनामा 2-2 चोटि चाहिँ यो के भन्छ मोबिल फेर्ने हैन, त्यो कुल्यान्ट राख्ने, त्यो हामीले त वर्षौँसम्म आजसम्म कुल्यान्ट थपेको छैन हाम्रो गाडीमा। त्यसरी चाहिँ त्यो सानो सानो उसमा पनि भ्रष्टाचार भइरहेछ र काठमाडौँमा भएका गाडीको चाहिँ उहाँहरूले अहिले एकदमै चरम दुरुपयोग गर्नुभएको छ भनेर हामीले सुनिरहेछौँ। बीपी प्रतिष्ठानका पदाधिकारीहरू उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षा अध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मी र निर्देशक गौरी शङ्कर शाहले प्रतिष्ठानमा करोडौं आर्थिक अनियमितता गरेको भन्दै पदाधिकारी बर्खास्त र प्रतिष्ठान सुधार गर्नुपर्ने माग राखेर चिकित्सक र कर्मचारीहरूले 84औं दिनदेखि आन्दोलन थालेका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावितहरूले मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न सरकारसँग माग गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बुढी गण्डकी जलविद्युत आयोजनासँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्दै बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न सरकारसँग माग गरेको हो। सरकारले हालसम्म बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा मात्रै दिएको, तर जग्गामा बनेको घर, संरचना, फलफुलका बोट बिरुवाको मुआब्जा निर्धारणसम्म नगरेको भन्दै समितिले घर, गोठ, संरचना र बोट बिरुवाको यथार्थ लगत सङ्कलन गर्न, तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर, गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा रासकट्टी नगरी सरकारसँग माग गर्न बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिका संयोजक हरिराम ढकालले बताउनुभयो। हरासकट्टी नगरियोस्। 1, 2 मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गरियोस्। 3 घर बस्ती जग्गा घडेरी र सहायक मोटरबाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेको बराबर प्रतिरोपनि 7,73,000ले दियोस्। बुढी गण्डकी प्रभावितहरूले मुआब्जासँग सम्बन्धित गुनासोलाई सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चितता गर्न सरकारलाई आग्रह गरेका छन्। मुआब्जा पाउने सुनिश्चित गरियोस्। 8 मुआब्जा निर्धारण समितिको निर्णय अनुसार 5 रोपनी र 10 रोपनी जग्गालाई 15% र 10% रकम दियोस्। 9 पुनर्वास पुनर्स्थापनाको ग्यारेन्टी गरियोस्। डुबान क्षेत्रका बासिन्दालाई हाल बसोबास गरिरहेकै ओडामा पुनर्वास गर्ने र उपयुक्त पाएक पर्ने स्थानमा जग्गा रोका गरियोस्। डुबान क्षेत्रका बासिन्दाको शेयर स्वामित्व सुनिश्चितता हुने गरी बुढी गण्डकी आयोजनाको निर्माण मोडालिटी टुङ्गो लगाई निर्माण कार्य अघि बढाउन माग गरिएको छ। अविरल वर्षाका कारण भदौ 13 गते राति दार्चुलाको निजाङगाड खोलामा आएको बाढीले श्री बगडका आधा दर्जन घर परिवार विस्थापित भएका छन्। उनीहरू घरबार विहीन भएर तिरपाल मुनि बसिरहेका छन्। निरन्तरको अविरल वर्षाका कारण दार्चुलाको विभिन्न स्थानमा ठूलो क्षति पुर्याएको छ। बाढीले सर्वत्र गुमेपछि उनीहरू त्रिपाल मुनि बसेर दिनरात कटाइरहेका छन्। त्रिपाल मुनि बसेर दिनरात कटाउनुको पीडा यस्तो छ। बाढी पीडितहरू पहिरोले थिचिएको घर हेरेर दिनभर टोलाएर बस्ने गरेका छन्। उनीहरूलाई सो क्षेत्रमा बस्न मनले मान्दैन, तर अन्त कतै जाने ठाउँ पनि नहुँदा खुला आकाश मुनि तिरपाल टाँगेर रात बिताउन बाध्य छन्। उनीहरूको सरकारसँग एउटै माग छ, पुनर्स्थापन। व्यवस्थित गरिदियो भने हामीहरू राहत हुन्थ्यो कि अझै राहत हुन्थ्यो कि भोलि अब यहाँ बसोबास पक्की घर लगाएर यहाँ बसोबास गर्नुभन्दा अन्यत्र कहीँ सर्न पायो भने पुरै सिलगढीको भविष्य छैन। तर अहिले दुःखदायी यहाँ घर गएकाहरू नोक्सान भएकाहरूलाई पनि छर्न सक्यो भने
राम्रै हुन्थ्यो, हामी धेरै खुसी हुन्थ्यौँ। जमिन सकिन सब के नराख्यो सर सब हामी त यहीँबाट रोजगार नाम सागपात बेचेर खान्थ्यौँ, त्यो सब लग्यो। अब जमिन भन्नु यत्रो हो, केही नराख्यो सम्पत्ति भन्नु, घर पुरा घर लग्यो। बाढीले श्रीबगड बस्तीका 5 घर बगाएको छ भने दर्जन बढी घर जोखिममा रहेका छन्। सडकदेखि हिँड्ने बाटो समेत बगाएपछि दैनिक उपभोग्य वस्तुको ढुवानी समेत प्रभावित बनेको छ। बाढीले पुर्याएको क्षतिको नगरपालिकाले विवरण सङ्कलन गरी ल्याएकोले पीडितलाई उचित राहतको व्यवस्थाका साथै प्रभावित बनेको अत्यावश्यक सेवालाई छिटोभन्दा छिटो सुचारू गरिने महाकाली नगरपालिकाले जनाएको छ। थुप्रै अब क्षतिहरू, यसले बाटोको क्षति हामी बाटोमा भएर भिर भएर हिँडेर गएका छौँ। हामी सम्पूर्ण क्षतिहरू कलेक्सन गरेर ल्याएको छौँ। हामीले उचित राहतका लागि हामी कार्यपालिकामा निर्णय गर्छौँ। तत्काल पाउनुपर्ने राहतहरू, खानेपानीको व्यवस्था हामीले तत्काल गरेका छौँ। उति बेला नै बत्तीको व्यवस्था आज साँझसम्म बत्ती बल्छ। बाटो खोल्ने व्यवस्थापनका लागि हामीले डिडिआरसी मार्फत निर्णय गरेर पनि बाटो खोल्ने पनि हामीले प्रक्रिया अगाडि बढाएको छौँ। निजङ्गगाड खोलामा आएको बाढीले दार्चुला तिङ्कर सडक स्थित पक्की पुल समेत बगाएको छ। पुल बगेपछि यातायात पूर्ण रूपमा सम्पर्क विच्छेद हुँदा भिरको बाटो जोखिम मोलेर हिँड्नुपर्ने बाध्यता छ। वर्षाका कारण बाढी तथा पहिरो आउँदा जिल्लाका विभिन्न ठाउँमा दर्जन बढी घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने दर्जनौं घरहरू जोखिममा रहेका छन्। क्षति भएका घर परिवारलाई राहत तथा क्षतिपूर्ति र जोखिमयुक्त घरहरूलाई सुरक्षित स्थानमा सार्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दार्चुला सहकर्मी प्रकाश चन्द्र भट्टको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपालमा सबैभन्दा धेरै बिक्री हुने मोबाइल ब्रान्ड स्यामसङले स्मार्टफोनका 2 मोडलहरू सार्वजनिक गरेको छ। स्यामसङले ग्यालेक्सी Z Fold 35G र ग्यालेक्सी Z फिलिप्स 35G सार्वजनिक गरेको हो। यी 2 नेपालका फोनले नेपाली बजारमा धेरै ग्राहकको मन जित्न सफल हुने स्यामसङको विश्वास छ। स्यामसङका ग्राहकहरूले पहिलेबाट नै पर्खिरहेको यो मोडलको फोनमा विभिन्न नयाँ फिचर्सहरू छन्। ग्यालेक्सी Z Fold 35G मा रहेका नयाँ फिचर्स मध्येको एक हो फोल्डेबल आउटर लुक्स। यसअघि नभएका आइकोनिक स्टाइल तथा ड्युरेबिलिटी जस्ता विशेषता यो फोनले राम्रो बजार पाउन सक्ने स्यामसङका लागि नेपाल निर्देशक प्रणय रत्न स्थापित बताउनुहुन्छ। फोल्ड 3 र G Flip 3 यो दुईटा चाहिँ तपाईको फोल्डेबल डिस्प्ले भएको स्मार्टफोन हो। यो दुईटा हामीले लन्च गर्यौं र यसको साथै हामीले यसपालि ग्यालेक्सी वाच 4 जुन यो स्मार्ट वाच हो स्यामसङको त्यो हामीले लन्च गर्यौं नयाँ भेरिएन्ट। एन्ड एट द सेम टाइम हामीले आज चाहिँ नि ग्यालेक्सी बड्स 2 जुन चाहिँ नि एयरबड्स छ त्यो पनि हामीले लन्च गर्यौं। सो टोटल आज हामीले 4वटा प्रोडक्ट लन्च गर्यौं। ग्यालेक्सी Z Fold 35G को सेप्टेम्बर 5 देखि 20 सम्म अनलाइन बुकिङ गर्न सकिनेछ। त्यसपछि बजारमा सजिलै उपलब्ध हुनेछ। यो फोन ग्राहकहरूले खरिद गर्ने क्रममा आफ्नो फोनलाई अर्को स्टोर तथा IMS स्मार्टबाट 6000 सम्म थप सुविधामा साट्न समेत सकिने सुविधा उपलब्ध गराएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक अस्थिरताको मौका छोपेर MCC अनुमोदन गर्ने सरकारको षड्यन्त्र। संसदबाट अनुमोदन गर्नका लागि नेताहरूलाई प्रभाव पार्न MCC उपाध्यक्षलाई ल्याइदै। एमाले अध्यक्ष ओली 10 बुँदे सहमति विपरीतका गतिविधिमा कार्यान्वयनमा आशंका। माधव नेपालको साथ छाडेका नेताहरू तनावमा। गोङ्गबु बस पार्कको हस्तलिखित कागजी टिकट प्रणालीलाई विस्थापित गरी डिजिटल बनाइयो। बसको टिकट काट्न र अग्रिम बुकिङ गर्न यात्रुलाई सहज। काठमाडौँका चोकमा फोहोरको पहाड। वातावरण र स्वास्थ्य जोडिएको फोहोर व्यवस्थापनप्रति लापरवाही। बिजुली र जैविक मल निकाल्ने योजना अलपत्र।
दाङको यातायात कार्यालयमा 3 वर्ष पहिले गाडीको प्रदूषण जाँच गर्न ल्याएको मेसिन प्रयोगविहीन। कमिसनको चक्करमा किनिएका मेसिनहरू अहिलेसम्म पनि दराजमै। पञ्चशीर उपत्यकाका 4 जिल्ला कब्जा गरिएको तालिबान विद्रोहीको दाबी। प्रतिकार गरेको पक्षद्वारा भने पञ्चशीर आफूहरूकै नियन्त्रणमा रहेको भनाई। र भारत विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल 2-1 गोल अन्तरले पराजित। तेस्रो पटक भारतलाई जित्ने नेपालको सपना अधुरै। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।